Hello guys, welcome to my YouTube channel. This is Asis Rai official YouTube channel. Sadajai aja ma feri euta naya video yani ki blog liera yaharu samaksha upasthit bhayeko chu. Kehi samaya dhila bhayeko ma yaharu samaksha ma chhama prarthi pani chu. आज चाहिँ म इन्डोर भिडियो एउटा रेस्टुरेन्टको बारेमा केही ब्लग बनाऊ भनेर आएको छु. यो चाहिँ कुमारी नेपाली रेस्टुरेन्ट हो. यो चाहिँ उरासोए र नाहा को बोर्डर बीच अवस्थामा बीचको भागमा चाहिँ अवस्थित छ. धेरै मान्छेहरुको रोजाईको रेस्टुरेन्ट रहेको छ. यो चाहिँ चिकन सेकुवा डिस रहेको छ. मैले अगाडि यस्तो चिकन डिस त्यति खाएको थिइनँ, तर धेरै नै मिठो हुँदो रहेछ. यहाँहरूलाई पनि म रिकमेन्ड गर्न चाहन्छु. यो कुमारी रेस्टुरेन्ट चाहिँ नाहा स्थित मेरा साथी सर्कलमा त्यति धेरै थाहा नभएको रेस्टुरेन्ट रहेछ. म पनि नाहाबाट उरासै आएपछि थाहा भएको यो नेपाली रेस्टुरेन्ट हो. तर यो रेस्टुरेन्टको निकै राम्रो राम्रो खानाहरू डिसहरू देखेर मलाई पनि साँच्चै नै राम्रो रेस्टुरेन्ट रहेछ भन्ने चाहिँ मलाई थाहा भयो. आज चाहिँ हामी यहाँ डिनरका लागि आएको हो. हामी डिनर गएर हामी घर फर्कनेछौँ. मेरो बस्ने अपार्टबाट चाहिँ यो करिब 2-2.5 किलोमिटर पर रहेछ. मलाई यो रेस्टुरेन्टको बारेमा चाहिँ मेरो अभिन्न साथी सिनचान यानि कि भरत सिंहले चाहिँ थाहा दिनुभएको थियो. उहाँको रिकमेन्डमा चाहिँ म यहाँ आएको थिएँ. तर आज यो रेस्टुरेन्टमा म आएर धेरै नै खुसी छु कि मैले चाहेको जस्तो मिठो मिठो खानाको परिकारहरू चाहिँ यहाँनिर प्रशस्त मात्रामा पाएको भएको अवस्थामा. विगत केही वर्षदेखि यो ओकिनावा स्थित नाहा उरासोए विभिन्न ठाउँमा चाहिँ नेपाली रेस्टुरेन्टहरू धेरै नै खुलेका छन्. ती रेस्टुरेन्टमध्ये कुमारी रेस्टुरेन्ट पनि एक हो. यो कुमारी रेस्टुरेन्ट चाहिँ उरासोए र नाहाको बिच भागमा रहेको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरूको आवत जावत हुँदो रहेन रहेछ. तर जति पनि यहाँको कस्टमरहरू चाहिँ आउनुहुन्छ, साँच्चै नै रमाएर फर्किनु हुँदो रहेछ भन्ने चाहिँ मैले यहाँ महसुस गरिरहेको छु. No.
अहिले चाहिँ म यहाँहरूलाई यो रेस्टुरेन्टको मेनुहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ विभिन्न किसिमको चिकन स्टेकी, सुप, मोमो, स्टेकीका पनि धेरै परिकारहरूको मेनु देखाइरहेको छु। यहाँ चाहिँ चाउमिन जस्ता र मासुका केही आइटमहरू चाहिँ देख्न सक्छौँ। यहाँ चाहिँ समोसा पनि पाउँदो रहेछ, फ्रेन्च फ्राई, चिकन विङ्स, खानाका सेट जस्ता मेनुहरू यहाँनिर रहेछन्। खानाका सेट पनि धेरैवटा, यानि कि दुईवटा सेट रहेछ, सोल्टी सेट र एउटा साना सेट, साधारण सेट। यहाँनिर चाहिँ सलादहरूको आइटमहरू, यहाँनिर चाहिँ मोमो, सिजलर पनि यस्तै देख्न सक्छौँ। यहाँनिर चाहिँ हामी विभिन्न किसिमका मोमो, फ्राई मोमो जस्ताहरू देख्न सक्छौँ। यहाँनिर हामी नानका प्रकारहरू पनि धेरै छन्। तपाईँलाई मन परेको सजिलो नान चाहिँ सुपथ मूल्यमा चाहिँ खान सक्नुहुनेछ, पाउन सक्नुहुनेछ। नान सँगसँगै साइड डिस, खारे, ड्रिङ्क्सहरू पनि सुपथ मूल्यमा यहाँ पाइँदो रहेछ। यहाँ खारेको धेरै आइटम्सहरू चाहिँ यहाँनिर यसरी
मेनुमा राखिएको छ भन्दै आउनुहोस् र यो रेस्टुरेन्टको बारेमा धेरै रेस्टुरेन्टको मिठो मिठो खानाहरू धेरै मात्रामा लिएर स्वाद लिएर आफ्नो समयलाई रमाइलो बनाउनुहोस् भन्न म यहाँहरू समक्ष चाहन्छु हस्त गाइज म मेरो यो सानो भिडियो यानि कि ब्लग यहीँ नै समाप्त गर्न चाहन्छु आगामी दिनहरूमा फेरि यस्तै यस्तै नयाँ भिडियो ब्लगहरू यहाँहरू समक्ष लिएर म उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् धन्यवाद बाई बाई गुड नाइट मटन त नलगाउनु होला है